देशमा पार्टीको अभाव भएर यो नयाँ दलको गठन भएको होइन अपितु वैचारिक बहस प्राय शून्य भएको वर्तमान अवस्था तथा राज्यका तीनै अङ्गहरू व्यवस्थापिका कार्यपालिका र न्यायपालिका प्रभावहीन र गतिहीन रहेको अवस्थामा संविधानको कार्यान्वयनलाई बाधा उत्पन्न भई देशको राजनीति नै लीग भन्दा बाहिर गइरहेको देखिन्छ अन्य दलको आलोचना गरेर आफू असल दल साबित गर्ने अस्वस्थ प्रतिस्पर्धामा हाम्रो रुचि रहने छैन तसर्थ अन्य दलप्रति हाम्रो आत्मीय सम्मान छ वर्तमान परिदृश्यमा दलहरू बीच न्यूनतम साझा विषयहरूमा राष्ट्र सहमतिको नितान्त आवश्यकता छ यसले नै लीग बाहिर पुगेको राजनीतिलाई पुनः सही बाटोमा ल्याउनेछ र संविधानलाई चलायमान बनाउनेछ क संविधान कार्यान्वयनको क्रममा देखिएको जटिलताको पहिचान गरी आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुँदाहरूमा संविधान संशोधन गर्न आवश्यक छ यस कार्यले एकातिर संविधान कार्यान्वयनको क्रममा देखिएका बाधा अवरोध समाप्त हुनेछन् भने अर्कोतिर जनतामा नयाँ आशावादको मनोविज्ञान सञ्चारित हुनेछ ख स्थानीय तहको लेखा परीक्षण महालेखा परीक्षकको प्रतिवेदनको विषयमा छलफल र निर्णय गर्न प्रदेश सभा सार्वजनिक लेखा समिति सदस्यको संयोजकत्वमा महालेखा परीक्षकले नियुक्त गरेको प्रतिनिधि तथा जिल्ला समन्वय समितिको प्रमुख सम्मिलित समिति निर्माण आवश्यक छ यस कार्यले स्थानीय तहमा देखिएको बेरुजी र आर्थिक अनुशासनहीनतालाई क्रमशः समाप्त गर्दै जनविश्वासमा वृद्धि गराउनेछ